अगाडिको भिडियोमा मैले मेरो डेटाबेस ड्रप गरेको थिएँ है। अनि त्यही भएर मैले नयाँ डेटाबेस बनाएर स्टुडेन्ट्स हुने डेटाबेस बनाएर अनि यो क्वेरी रन गरेँ। अनि के गरेँ भने नि मैले मार्क्स भन्ने कलेक्सनमा धेरै कुरा एकैचोटि इन्सर्ट गर्न खोजेँ। अनि पाँचवटा कुरा है, एउटा नेम अफ मार्क्स भन्ने जस्तो पाँचवटा अब्जेक्टहरू के यसरी पाँचवटा युजरको लागि भनौँ न, जस पाँचवटा स्टुडेन्ट्सको लागि चाहिँ पाँचवटा अब्जेक्ट्सहरू पाँचवटा डकुमेन्ट्सहरू बनाएँ, इन्सर्ट गरेँ। अनि अहिले हेऱ्यो भने चाहिँ हामीसँग स्टुडेन्ट्स भन्ने डेटाबेस छ, यो स्टुडेन्ट्स भनौँ। अनि स्टुडेन्ट्सको भित्र कलेक्सन चाहिँ मार्क्स नै छ है, पहिला जस्तो थियो त्यस्तै हो। जस्तो डेटाबेस डट मार्क्स डट फाइन्ड गरेर अनि सबै हेऱ्यो। अनि त्यसपछि मलाई चाहिँ सपोज आइडी हेर्न मन लागेन है, चाहिँ यसरी गर्न मिल्छ, अन्डरस्कोर आइडी 0 यसरी गऱ्यो भने चाहिँ हामीसँग पाँचवटा मार्क्स छ भनेर देखाइरहेको छ हो, जस पाँचवटा स्टुडेन्ट्सको अनि पाँचवटा त्यो डेटाहरू। अनि सोर्टेड छैन है, सोर्ट गर्न मन लाग्छ भने गर्दा हुन्छ, लिमिट गर्न मन लाग्छ भने लिमिट गर्दा नि हुन्छ, टप 3 हेर्न मन लाग्यो भने त्यो हेर्दा हुन्छ है, जे गर्दा नि हुन्छ। तर म चाहिँ अहिलेको लागि मंगोसेलमा काम गरिरहेको छु नि अहिलेसम्म त। भनेपछि मैले चाहिँ नोडमा काम गर्न मन लाग्यो भने कसरी गर्न मिल्छ त्यो देखाउँछु है। अनि त्यसको लागि हामीले मंगोज युज गरिन्छ। मंगोज बुझे छैन अथवा कहिले सुने छैन भने यो मंगोज भनेको मंगोडीबी माथि एउटा र्यापर हो। जसरी मंगोसेलले हामीलाई कन्ट्रोल दिन्छ नि मंगोको डेटाबेस माथि, त्यहाँ भएको डकुमेन्ट्सहरू हामीले इन्सर्ट गर्न मिल्छ, डिलिट गर्न मिल्छ, अपडेट गर्न मिल्छ, त्यो कुराहरू गर्न मिल्छ। त्यस्तै मंगोजले पनि हामीलाई त्यस्तै हिसाबको कन्ट्रोल दिन्छ है, त्यस्तै खाले कन्ट्रोल दिन्छ। अनि हामीले मंगोज युज गरेर मंगोडीबीसँग इन्ट्र्याक्ट गर्न मिल्छ नोडको एप भित्रबाट है, अथवा अरू कुनै ब्याकएन्डबाट त्यस्तो गर्न मिल्छ। भने चाहिँ कसरी गर्ने, त्यसको लागि हामीलाई सुरुमा चाहिँ एउटा फोल्डर चाहियो हो। एउटा फोल्डर बनाऊँ। म चाहिँ सपोज डकुमेन्ट्सको भित्र गएँ अनि त्यसपछि यहाँ मंगोडीबी भन्ने फोल्डर रहेछ है, यो फोल्डर मैले फालेँ सुरुबाट देखाउनको लागि हो। मैले यो फोल्डर फालेँ अनि त्यसपछि यहाँ एउटा नयाँ फोल्डर बनाएँ अनि फोल्डरको नाम भने mongodb यसरी। अनि यो mongodb भन्ने फोल्डर अहिले खाली छ। यो फोल्डरलाई मैले VS कोडले खोलेँ, भिजुअल स्टुडियो कोडले खोल्यो भने चाहिँ खाली फोल्डर छ, केही पनि छैन हो। अब यहाँभित्र हामीले नोडको त्यो एप बनाउनु पऱ्यो, पहिला सुरु इनिसियलाइज गर्नु पऱ्यो। इनिसियलाइज गरौँ अनि एकछिन कुरौँ अनि त्यहाँ प्याकेजेसन आयो। अनि त्यसपछि मलाई एक्सप्रेस चाहिएन, एपिआई बनाउनु छैन, मलाई चाहिएको भनेको मंगोज हो। अनि मंगोज हालौँ अनि त्यो चाहिँ हेऱ्यो भने डिपेन्डेन्सीको रूपमा आइदिन्छ। प्याकेजेसनको भित्र डिपेन्डेन्सीको रूपमा आइदिन्छ। प्याकेजेसनमा गयो डिपेन्डेन्सिजमा मंगोज छ नि त। अनि त्यसपछि अर्को कुरा चाहिँ यहाँ नोड मोड्युल्सको भित्र पनि आइदिन्छ है, मंगोडीबी यहाँ छ अनि मंगोडीबी कनेक्सन अनि मंगोज यति कुराहरू आउँछ। त्यो गरेपछि अर्को भनेको मैले जब चेन्ज गर्छु नि मेरो फाइल, जस्तो सपोज मैले यहाँ एउटा फाइल बनाउनु खोजेँ है, सपोज मैले यहाँ एउटा app.js हुन्छ मैले एउटा फाइल बनाएँ। अनि यो फाइलमा जब म केही चेन्जेसहरू गर्छु नि, चेन्जेसहरू गर्दाखेरि मैले हरेकचोटि मेरो सर्भरलाई स्टप गरेर फेरि स्टार्ट गर्नुपर्ने हुन्छ कि, नर्मल चाहिँ त्यस्तो गर्नुपर्ने हुन्छ। त्यस्तो गर्न नपरोस् भनेर मैले एउटा लाइब्रेरी हाल्नु खोजेँ भनौँ न, सेभ डेप डिपेन्डेन्सीको रूपमा चाहिँ नोडमा इन्स्टल गर्न खोजेँ। नोडमा इन्स्टल गऱ्यो भने चाहिँ मैले हरेकचोटि सर्भर क्लोज गर्दै फेरि रन गर्दै गर्नु पर्दैन कि। तर त्यसको लागि पहिला सेटअप चाहिँ गरे हुनुपर्छ है। सेटअप भन्नाले जस यहाँ स्क्रिप्टहरू चाहिँ एड गर्नु पऱ्यो एउटा। मैले त्यो युज गर्नको लागि एउटा डेप भन्ने स्क्रिप्ट राखेँ। अनि डेप भन्ने स्क्रिप्टमा के हुन्छ भने नि नोडमनले जुन इन्ट्री पोइन्ट हो नि मेरो app.js-लाई रन गरिदिन्छ कि, यति कुरा हो। अब यो भएको हेर्नको लागि हामीले npm अनि रन भन्न मिल्छ। अनि हाम्रो जुन स्क्रिप्ट हो नि यहाँको टेस्ट हो कि डेप हो कि होइन भनेपछि डेप गऱ्यो भने चाहिँ त्यो रन भइदिन्छ। अनि भयो जस्तो छ है। यहाँ हेऱ्यो भने नोडमनले मेरो एपलाई हेरिरहेछ, जब यहाँ केही चेन्जेस हुन्छ सर्भर फेरि रिस्टार्ट गरिदिन्छ क्या आफै है, ढुक्कसँग। ठिक छ। अनि यहाँ app.js-को भित्र अर्को कुरा हामीले गर्नुपर्ने भनेको चाहिँ मंगोज चाहियो नि त हामीलाई होइन। मैले मंगोज सेटअप गर्न देखाइरहेको छु कसरी गर्ने भनेर। फर्स्ट मंगोज इक्वल्स टु अनि रिक्वायर मंगोज भनौँ। अनि यसपछि मंगोजमा हामीसँग एउटा कनेक्ट भन्ने मेथड छ, फङ्सन छ कि मंगोजमा। अनि त्यो युज गर्ने कसरी हो, यसले के लिन्छ हेरौँ है। पहिला सुरु यसले चाहिँ एउटा युआरएल लिन्छ, एउटा कनेक्सन स्ट्रिङ लिन्छ, अनि अप्सन्स लिन्छ अनि कलब्याक लिन्छ। मैले अप्सन्स अहिलेको लागि हेरिनँ, अहिलेको लागि चाहिँ मैले त्यो कनेक्सन स्ट्रिङ छ नि युआरआई त्यो मात्रै हेर्न खोजेँ। अनि हामीले त्यसपछिको त्यो कलब्याकहरू चाहिँ युज गर्छौँ। चाहिँ हामीले यहाँ पास गर्ने भनेको चाहिँ युआरएल है, हाम्रो डेटाबेसको युआरएल। जस्तै मंगोडीबी अनलाइन छ भने चाहिँ त्यहाँबाट टक्क त्यो कनेक्सन स्ट्रिङ लिएर अनि यहाँ पेस्ट गर्दा हुन्छ। होइन मलाई लोकल होस्टमै गर्नु मन लाग्यो भने चाहिँ यही भन्न मिल्छ है, मंगोडीबी भन्ने, अनि त्यसपछि लोकल होस्ट भन्ने, अनि त्यसपछि मेरो डेटाबेसको नाम।
यसरी गर्न मिल्छ। मेरो स्टुडेन्ट्स भन्ने डेटाबेस हो अनि MongoDB भनेको मेरै डिभाइसमा छ अनि MongoDBमा छ भनेर गर्न मिल्छ। मैले दुईवटा स्ल्यास छोडेको छु यहाँ। MongoDB भन्ने अनि हामीले लोकेसन पास गरिरहेको है, यो अरू केही नै होइन, त्यति कुरा हो। अनि यसपछि जब कनेक्ट हुन्छ नि त्यसपछि के गर्ने, त्यसपछि मलाई सपोज एउटा कलब्याक फङ्सन राख्न मन लाग्यो है। कलब्याक फङ्सन राख्न मन लाग्यो भन्नाले मलाई जब कनेक्ट हुन्छ त्यतिखेर मलाई केही कुरा कन्सोल लग गर्न मन लाग्यो है भने म चाहिँ यहाँ कन्सोल लग गर्न मिल्छ। त्यसको लागि कर्ली ब्रेसेस चाहिँदैन है, एउटा मात्रै स्टेटमेन्टको लागि कन्सोल लग गरौँ। अनि त्यसपछि कनेक्टेड टु केही डेटाबेस है, कनेक्टेड टु MongoDB भन्नु, MongoDB यस्तो भन्न मिल्छ। अनि त्यस्तै हामीले अर्को एउटा के भन्छ अरू केही पनि यहाँ पास गर्न मिल्छ है। त्यो पास गर्नको लागि मैले चाहिँ के गर्न खोजेँ भने नि यहाँ चाहिँ सपोज इरर आइदियो भने चाहिँ मैले त्यो इररलाई पनि प्रिन्ट गरेर हेर्न मन लाग्यो। कन्सोल लग ई भनौँ, ई अरू केही भन्नु पर्दैन है, यति कुरा हो। अनि यहाँ पछाडि सायद कम हुन्छ, यति हो। भनेपछि हामीले अरू यसमा अप्सन्सहरू पनि पास गर्न मिल्छ छुट्टै छुट्टै, तर मैले अहिलेको लागि गर्न खोजिनँ। अनि सेभ गऱ्यो भने चाहिँ यहाँ तल देखिन्छ है कनेक्टेड टु MongoDB भनिरहेछ, चलिरहेछ। हामी यसरी मङ्गुजमा हाम्रो डेटाबेसमा कनेक्ट गर्न मिल्छ है। क्वेरीहरू कसरी गर्ने भनेर यसपछिको भिडियोमा देखाउँछु, तर हामीले बेसिक चाहिँ हेऱ्यौँ। जे होस् हामीले जसरी MongoDBमा इन्टरेक्ट गर्ने बेलामा होइन MongoDBको डेटाबेसलाई एक्सेस गर्दा मङ्गुस सेल युज गर्थ्यौँ नि, अनि त्यसपछि क्रड अपरेसन्सहरू गर्न मिल्थ्यो नि त्यहाँबाट। त्यस्तै हामीले मङ्गुस युज गरेर पनि क्रड अपरेसन्सहरू युज गर्न मिल्छ। अनि त्यसको लागि पहिला हामीलाई मङ्गुस चाहिँदो रहेछ। अनि मङ्गुस भइसकेपछि हामीले मङ्गुस डट कनेक्ट भन्ने मेथड, कनेक्ट भन्ने फङ्सन होइन, यो फङ्सन युज गर्दो रहेछ। अनि यसको भित्र चाहिँ एउटा कनेक्सन स्ट्रिङ पास गर्दो रहेछ भयो। यहाँभित्र चाहिँ स्ट्रिङ भनौँ अथवा युआरआई भनौँ, एउटा चाहिँ युआरआई पास गर्छौँ अनि अर्को चाहिँ कल ब्याक पास गर्छौँ यसरी। अनि मन लाग्छ भने चाहिँ माथितिर कतै यो युआरआईलाई माथि डिफाइन गर्दा नि हुन्छ है यसरी। यहाँ जस्तो मेरो युआरआई अहिलेको त के छ, लोकल होस्ट हो नि त, MongoDB, त्यसपछि लोकल होस्ट, अनि त्यसपछि अहिलेको डेटाबेसको नाम हो। यसरी मैले माथि कतै भ्यारिएबलहरू बनाउन मिल्छ युआरआईको लागि, अनि त्यस्तै कलब्याक नि बनाउन मिल्छ है। माथि कलब्याक फङ्सन बनायो टक्क, एरो फङ्सन मन लाग्छ भने एरो फङ्सन बनाउँदा नि हुन्छ, यस्तो कुराहरू गर्ने। अनि त्यसपछि तल त्यो कनेक्ट फङ्सनमा पास गर्ने है, त्यस्तो गर्न मिल्छ।